कर्णाली प्रदेशमा बाढी र पहिरोको भिटन्द मृतकको संख्या 35 जना पुग्यो, 20 जना अझै बेपत्ता। नेकपा एमालेका 5 केन्द्रीय नेताहरूको सदस्यता खारेज हुने। आज उम्मेदवारी फिर्ता लिन सकिने उम्मेदवारले चुनाव चिन्ह पनि आजै पाउने। भारततर्फ 1 अर्ब युनिट विद्युत निर्यात हुँदा झण्डै 8 अर्ब आम्दानी। रूपन्देहीको क्षेत्र नम्बर 2 मा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी भयो खारेज। आत्तियो सत्तारूढ दल गठबन्धन। दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिने उम्मेदवारीलाई चुनाव चिन्ह पनि आज प्रदान गरिँदै के छ त नियम, यसबारे सम्पूर्ण जानकारी। बागी उम्मेदवारलाई उम्मेदवारी फिर्ता लिन सत्तारूढ दल गठबन्धनको निर्देशन, उम्मेदवारी फिर्ता नलिए पार्टीबाटै निष्कासन गर्ने घोषणा। टिकापुर हत्याकाण्डले रोक्यो रेशम चौधरी र लक्ष्मणको चुनावी यात्रा, दुवैको उम्मेदवारी भयो खारेज। हवाई क्षेत्रमा ठूलो उपलब्धि भएको इयुको प्राविधिक टोलीको प्रतिक्रिया। सरकारी कर्मचारी र शिक्षकहरू निर्वाचन प्रसारमा संलग्न भएपछि निर्वाचन आयोगको कारबाही प्रक्रिया सुरु। ब्याज दर घटाउने अर्थमन्त्रीको योजनामा धक्का, हस्तक्षेप नगर्न अध्ययन समितिको सुझाव। प्रचण्डले नेकपा एमाले कब्जा गर्ने रणनीति बनाएको नेता ईश्वर पोखरेलको आरोप। र काठमाडौँको क्षेत्र नम्बर 1 बाट एक्लै भिड्नुपर्ने बाध्यता रविन्द्र मिश्राको। देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी गैर कानुनी। निर्वाचन आयोगको भनाई, नेकपा एमालेलाई 23 क्षेत्रमा पार्टीकै पूर्व नेताहरूबाट चुनौती। भत्ता खाने उमेरका नेताहरूलाई सत्ताको रहर। उम्मेदवार बनेका ठूला दलका धेरै नेता 68 वर्ष माथिका। अनागृत संरचना हटाउने अभियानलाई काठमाडौँ महानगरपालिकाले निरन्तरता दिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौं। दर्शकबिन, एक सातादेखि निरन्तर वर्षाका कारण बाढी र पहिरो चल्दा कर्णाली प्रदेशमा मृत्यु हुनेको संख्या 35 जना पुगेको छ। 20 जना हराइरहेका छन् भने कर्णालीका सुर्खेत र रुकुम पश्चिम बाहेक 8 जिल्लामा जनधनको क्षति भएको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी माधव प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। सबैभन्दा बढी जुम्लामा 10 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी प्रवक्ता श्रेष्ठले भने मुगुमा 8, कालीकोटमा 5, हुम्लामा 4, जाजरकोटमा 3, डोल्पामा 2, सल्यानमा 2 र दैलेखमा 1 गरी प्रदेशभर 35 जनाको दुःखद मृत्यु भएको बताएका छन्। मंगलबार साँझसम्मको विवरण अनुसार कर्णालीका 10 वटै जिल्लामा गरी 20 जना बेपत्ता रहेका छन्। कतै पहिरो जाने त कतै घर भत्किएका कारण बेपत्ता हुनेको संख्या 20 जना पुगेको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। बेपत्ता हुनेमा सबैभन्दा बढी कालीकोटमा 1 प्रहरी सहित 18 जना, जुम्ला र मुगुमा 1 जना रहेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच निरन्तर वर्षाका कारण उनीहरूको खोजीमा केही समस्या आएको प्रहरी प्रवक्ता श्रेष्ठले बताएका छन् भने हामीले बाताहातका प्रहरी कार्यालय चौकीलाई स्थलगत रूपमा परिचालन गरेको उनले बताएका छन्। सुर्खेतबाट हवाई उद्धारका लागि हेलिकप्टरको व्यवस्था गरेका छौं, तर दुर्भाग्य मौसम सुधार नभएका कारण सोचे अनुरूप प्रगति हुन नसकेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका 5 केन्द्रीय स्तरका नेताका नाममा पार्टी सदस्यता समेत नरहने गरी हटाइने भएको छ। आफ्नै नेता विरुद्ध उम्मेदवारी दिएका र स्वतन्त्रको हैसियतमा उम्मेद्वार बनेका नेकपा एमाले केन्द्रीय सदस्यमा रहेका 5 नेताको नाम अभिलेखबाटै हटाइने भएको छ। नेकपा एमालेका 2 स्थायी कमिटी सदस्य र 3 केन्द्रीय समिति सदस्यले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका छन्। स्थायी कमिटी सदस्य
घनश्याम भुषालले पार्टीले टिकट नदिएपछि नेकपा एमाले पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। पूर्व माओवादी भूमिका नेकपा एमाले स्थायी समिति सदस्य प्रभु शाहले अन्तिम समयमा आएर पार्टीले दिएको टिकट लत्याएर स्वतन्त्र उम्मेदवारी दिएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग अन्तिम समयसम्म आफूले पार्टीको तर्फबाट उम्मेदवार दिने बताइरहे पनि टिकट बाँडफाँडमा आफू पक्षका नेताहरूलाई टिकट नदिएको रिसमा शाहले स्वतन्त्र उम्मेदवारी दिएको बताइएको छ। त्यस्तै नेकपा एमाले केन्द्रीय सदस्य कुन्दन कुशवाहालाई रोहतड 3 खबाट टिकट दिएको थियो, तर अन्तिम समयमा आएर प्रभु शाहसँगै उनले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। कुशवाहालाई पनि नेकपा एमाले पार्टी सदस्य नरहने गरी कारबाही गरी तयारी गरेको नेकपा एमालेका एक नेताले जानकारी दिएका छन्। नेकपा एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरी विरुद्ध बागी उम्मेदवार दिएकी गंगा चौधरी सगौता पनि कारबाही सूचीमा परेकी छिन्। यसअघि दुवै समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य भएका थिए। नेकपा एमाले शान्ता चौधरीलाई टिकट दिएपछि असन्तुष्ट गंगा चौधरीले स्वतन्त्र उम्मेदवारी दिएकी हुन्। त्यस्तै नेकपा एमाले डोल्पाकी बदमी क्वारा बुढाको नाम पनि अभिलेखबाट हटाएको छ। उनले पनि पार्टीका आधिकारिक उम्मेदवारी विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएकी छिन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा निकै ठुलो भाँडभैलो समेत मचिएको छ। दर्शकबिन सीमित आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका उम्मेदवारले आज मनोनयन फिर्ता लिन सक्ने भएका छन्। निर्वाचन आयोगका अनुसार आगामी मङ्सिर 4 गतेका लागि तय भएको दुवै तहको निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेदवारले आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म मनोनयन फिर्ता लिन सक्ने बताइएको छ। यसैबीच यस्तै आयोगले आजै दिउँसो 3 बजेभित्र उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिकको तयारी गरेको छ। अन्तिम नामावली प्रकाशन भएसँगै उम्मेदवारहरूले आजै आफ्नो चुनाव चिन्ह पनि पाउने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको क्षेत्र नम्बर 2 मा सत्तारूढ दल गठबन्धनले साझा उम्मेदवार बनाएको एकीकृत समाजवादीका नेता राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगमा परेको उजुरीमाथि छानबिन गर्दा उम्मेदवार बन्न अयोग्य देखिएकाले उम्मेदवारी खारेज गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। राजु गुरुङ एकीकृत समाजवादी रूपन्देहीका अध्यक्ष हुन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड ज बमोजिम उम्मेदवार हुन अयोग्य देखिएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। उक्त दफामा कालो सूचीमा रहेको अवधिभर उम्मेदवार बन्न अयोग्य हुने उल्लेख गरिएको छ। निर्वाचन आयोगले गुरुङ कालो सूचीमा रहनु भएको विस्तृत कारण नखुलाए पनि उनी विरुद्ध अदालतले बैंकिङ कसुरमा जरिवाना गरेको तर भुक्तानी नगरेकाले उम्मेदवार बन्न अयोग्य ठहर रहेको बताइएको छ। राजु गुरुङ र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालका छोरा नर्भिक चित्रकार खनाल सहितका नाममा रहेको कम्पनी वेस्ट प्रोजेक्ट कन्स्ट्रक्सन्स एन्ड सप्लाइज प्रणालीका अध्यक्ष रञ्जित विष्टलाई दिएको चेक बाउन्स भएपछि उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 6 साउन 2076 मा मुद्दा दर्ता भएको थियो। अदालतले नर्थ वेस्ट नेपाल इन्फ्रा प्रणालीका अध्यक्ष राजु गुरुङ र सञ्चालक नर्भिक चित्रकार खनाल फुरुवा छिरिङ शेर्पा सञ्जीव राई र शक्तिमान डङ्गुल समेतले दिएको चेक अनादर सम्बन्धी मुद्दा 12 मङ्सिरमा 2078 मा उनीहरूमाथि जरिवाना गर्ने फैसला गरेको थियो। गुरुङ लगायतलाई जनै 2000 जरिवाना र 2 करोड 25 लाख रुपियाँको चेक काटिएको मितिदेखि 6 साउन 2076 सम्मको 10% का दरले कानुन बमोजिमको ब्याजसहित भुक्तानी दिनुपर्ने फैसला गरेको हो। दर्शकबिन यसैबीच यता बर्दियाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य मनोनयन दर्ता गरेका नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको छ। संगठित रूपमा व्यक्ति हत्या मुद्दामा 2 तहको अदालतले दोषी ठहर गरिसकेका चौधरी हाल दिल्ली बजार कारागारमा छन्। वारिस मार्फत उनको मनोनयन परेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 13 अनुसार चौधरीको मनोनयन रद्द गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत नगेन्द्र लम्सालले जानकारी दिएका छन्। संगठित अपराध तथा ज्यान सम्बन्धी मुद्दामा सजाय पाई यस्तो सजाय भुक्तान भएको 6 वर्ष नपुग्दासम्म उम्मेदवार बन्न नपाउने कानुनी व्यवस्था अनुसार चौधरीको उम्मेदवारी खारेज भएको बताइएको छ। चौधरीको उम्मेदवारी खारेज गर्न माग गर्दै माओवादी केन्द्रका सुरेन्द्र पन्थले उजुरी दिएका थिए। अघिल्लो पटकको प्रतिनिधि सभा निर्वाचनमा रेशमले वारिसबाटै उम्मेदवारी दिएका थिए। निर्वाचन विजय भएका उनले जेलबाटै सिंहदरबार आएर शपथ लिएका थिए।
अदालतले समेत दोषी ठहर नगरेका कारण पहिलोपटक फरार अवस्थामा उनको उम्मेदवारी कायम भएको थियो। अदालतले दोषी ठहर गरेपछि सांसद पद निलम्बनमा परेको थियो भने चौधरी एक पटक पनि प्रतिनिधि सभामा उपस्थित नभई कार्यकाल सकिएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालको हवाई सुरक्षामा उल्लेखनीय सुधार आएको युरोपेली सङ्घ इयुको प्राविधिक टोलीले प्रतिक्रिया दिएको छ। नेपालको हवाई उड्डयन क्षेत्रबारे अडिट गर्न आएको इयु अन्तर्गतको युरोपियन एभिएन्स सेफ्टी एजेन्सी इयासाको टोली नेपालको समग्र हवाई सुरक्षाबारे सकारात्मक रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताएका छन्। इयुको प्राधिक टोलीले गरेको अडिट बारे जानकारी दिन प्राधिकरणमा आज आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक अधिकारीले इयुको प्राविधिक टोलीले दिएको प्रारम्भिक प्रतिवेदनमा 10 वर्षको अवधिमा ठूलो उपलब्धि ग्रेट अचिभमेन्ट हासिल गरेको प्रतिक्रिया दिएको समेत बताइएको छ। उनले भने इयुको टोलीले मलाई ग्रेट अचिभमेन्ट भनेर प्रारम्भिक प्रतिवेदन दिएको छ। अन्तिम प्रतिवेदन छिट्टै बुझाएपछि सार्वजनिक गर्नेछौँ। नेपालले हासिल गरेको उपलब्धिमा इयुको टोली सम्पूर्ण रूपमा सन्तुष्ट रहेको बताएका छन्। सायद आउँदो मे महिनासम्ममा नेपाल इयुको सुरक्षा सूचीबाट हट्ने बताएका। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले अनागृत संरचना र नक्सा विपरीत प्रयोजन भएको बेसमेन्ट हटाउने अभियानलाई फेरि निरन्तरता दिएको छ। महानगरपालिकाले मङ्गलबार पशुपति क्षेत्रमा अनागृत र मापदण्ड विपरीतको संरचना हटाएको छ। काठमाडौँ 9 स्थित सञ्चार मार्गमा रहेको 7वटा कबाडी व्यवसाय बन्द गराएको महानगरपालिकाले जानकारी दिएको छ। नगर प्रहरी निरीक्षक किशोर भट्टराईले बिना दर्ता नै सञ्चालनमा रहेको 7वटा कबाडी व्यवसायमा सिल गरिएको बताएका छन्। उनले ओडा कार्यालय मार्फत सूचना निकालेर व्यवसाय दर्ता र मापदण्डमा काम गर्न अनुरोध गरे तापनि अटेर गरेको भन्दै सिल गरिएको बताइएको छ। महानगरपालिकाले होप हस्पिटलको बेसमेन्टमा पनि खाली गराएको छ। सोही क्षेत्रको बिल्डिङ रेस्टुरेन्टको बेसमेन्टमा पनि खाली गराएको बताइएको छ। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाले बेसमेन्ट खाली गराउन डोजर चलाएपछि धेरै घरधनीहरूले अदालतमा मुद्दा दर्ता गरेपछि अनागृत संरचना र नक्सा विपरीत प्रयोजन भएको बेसमेन्ट खाली गराउने अभियानमा समस्या परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको उम्मेदवारी कायम रहने भएको छ। उनको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्मत नदेखिएको भन्दै उम्मेदवारी कायम राख्ने निर्णय गरिएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिएका छन्। उम्मेदवारी विरुद्ध परेको उजुरी र त्यसको जवाब तथा उम्मेदवारीका सम्पूर्ण कागजमाथि छानबिन गरेका थियौँ। उनले भने उम्मेदवारका सबै कागजात कानुन सम्मत देखिएको छ। उम्मेदवार विरुद्ध परेको उजुरी भने कानुन सम्मत नदेखिएको उनले बताएका छन्। एउटा मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिएका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति देउबाको उम्मेदवारी रद्द गर्नुपर्ने माग गर्दै उनका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी गरेका थिए। देउबाको नागरिकता र मतदाता नामावलीमा फरक जन्ममिति रहेको भन्दै मल्लले उम्मेदवारी खारेजको मागसहित उजुरी गरिदिएका थिए, तर प्रधानमन्त्री शेरबहादुर देउबा भने बचेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो महिनामा अर्थमन्त्री जनार्दन शर्माले ब्याज दर घटाउन जोडबल मात्रै गरेका छैनन्, त्यसका लागि मन्त्रालयका सचिवालयहरूको संयोजकत्वमा ध्यान समिति नै बनाएका छन्। तरलता अभाव चर्किँदै गर्दा ब्याङ्कहरूले ब्याज दर बढाएसँगै उद्योगीहरू आन्दोलनमा उत्रिएपछि अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक रूपमै जसरी पनि ब्याज दर घटाउने बताएका थिए। तर उनले गठन गरेको समितिले बैङ्क ब्याज दर निर्धारणमा हस्तक्षेप गर्न हुने निष्कर्ष निकालेको छ। 8% को आर्थिक वृद्धिको लक्ष्य भेटाउन तरलता व्यवस्थापन गर्न तत्कालीन मध्यकालीन र दीर्घकालीन योजना बनाउनु पर्ने अवस्था र 7% को मूल्य वृद्धिको लक्ष्यलाई वञ्चित सीमाभित्र राख्न ब्याज दरलाई बैङ्क बीचको प्रतिस्पर्धाकै आधार तोकिनुपर्ने समितिको निष्कर्ष रहेको छ। यसले बैङ्क ब्याज दर अर्थतन्त्रलाई खुल्ला रूपमा छाड्नुपर्ने भएको बताइएको छ। अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीको संयोजकत्वमा गठित सुझाव समितिले
सोमबार अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिवेदन बुझाएको थियो। अध्ययनको निष्कर्ष ब्याजदरमा हस्तक्षेप गर्न अर्थमन्त्रीको योजना अगाडि बढाउन समस्या हुने अध्ययन समितिका एक सदस्यले समेत बताएका छन्। दर्शकबिन ब्याजदर घटाउने अर्थमन्त्रीको योजनामा निकै ठुलो धक्का लागेको छ भने हस्तक्षेप नगर्न अध्ययन समितिले अर्थमन्त्री जनार्दन शर्मालाई सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भत्ता खाने उमेरका नेताहरूलाई सत्ताको रहर लागेको छ। उम्मेद्वार बनेका ठूला दलका धेरै नेता 68 वर्षभन्दा माथिका रहेका छन्। राजनीतिमा युवा नेतृत्वको बहस सधैँजसो हुने गरेको छ। त्यसबेला विश्वका अन्य मुलुकमा प्रधानमन्त्रीदेखि राष्ट्रपति समेत भइसकेका नेताहरूलाई उदाहरण दिने गरिन्छ। तर जब निर्वाचन आउँछ तब भत्ता खाने उमेरका नेताहरूलाई सत्ताको रहरले छाड्दैन। मङ्सिर 4 गते हुने निर्वाचनमा पनि मुलुक चलाउने आकांक्षा सहित उम्मेद्वार बनेका ठूला दलका धेरै नेता 68 वर्ष माथिका रहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा 76 वर्षका भइसकेका छन्। देउबाले गिरिया जिल्ला डडेलधुराबाट उम्मेदवारी दर्ता गराएका छन्। उनले यसअघि 2074 यताका सबै सांसदीय निर्वाचनमा डडेलधुराबाटै चुनाव जितेका छन्। अहिलेसम्म सांसदीय चुनावमा नरहेका देउबा निर्वाचन पछि छैठौँ पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। झापा 5बाट उम्मेदवारी दर्ता गराएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 71 वर्षका भएका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 70 वर्षका भएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 78 वर्षका भएका छन्। दर्शक महानुभावता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 67 वर्षका भएका छन्। यता एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलाम 1बाट उम्मेदवारी दर्ता गराएका छन्। उनी 2048 साल यता संसदीय निर्वाचनमा भाग लिँदै आएका छन्। झलनाथ खनाल 73 वर्षका भएका छन्। दर्शकबिन संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ 70 वर्षका पुगेका छन्। दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला 73 वर्षका पुगेका छन्। राजनीतिमा पुस्तान्तरणको कुरा गर्ने तर युवा उम्मेद्वारलाई अवसर दिनुभन्दा आफै सत्तामा टाँसिन खोजिने प्रवृत्तिलाई यो निर्वाचनका प्रमुख दलका शीर्ष नेताहरूको उम्मेदवारी मोहले पुष्टि समेत गरेको देखिएको छ। दर्शक महानुभावहरू पछिल्लो समय अब नेपालका नेताहरूले भत्ता खाने उमेरका नेताहरूले सत्ताको रहर गर्दा देशलाई बर्बादीतर्फ लगेको कतिपयले जिकिर गरेका छन्। उम्मेद्वार बनेका ठूला दलका धेरै नेता 68 वर्षभन्दा माथिका रहेको जानकारी प्राप्त भएको छ।